तपाईँले केही भन्नुहुन्छ कि हामी सम्पूर्ण यहाँ अलपत्र परेर बसेको अवस्था छ। नेत्र हजारौं मान्छेहरूको यत्रो भिड लागेको छ, यत्रो टिकट काटेर कम्पनीले टिकट काट्नुभएको छ, कसैको पर्सनल टिकट आएको छ, ट्राभल एजेन्सीले चाहिँ 24 घण्टा अगाडि इन्फर्मेसन दिएको छ। अब टिकट काट्ने ठाउँ सुन्न जाँदाखेरि जाग क्यान्सल छैन भन्छ, यहाँ आउँदा यो अहिले बन्द छ। अब नो कम्पनीले रिसिभ गर्न आउँछ, नो यहाँ चाहिँ नेपाल जान पाइया छ। अब यो नेपाल सरकारले अब यो यदि इन्फर्म पाएपछि हामीले त सोनी एकदम कल गर्नु पर्यो होइन, कि त हामी नेपाली होइन भनेर यत्रो नेपाली डिजर्भ भइराखेको छ एयरपोर्टमा, हामीलाई कुनैबाट पनि अब इन्फर्म भएन। टिकट काट्ने मान्छेले भन्छ चाहिँ एयरपोर्ट त बन्द छैन भन्छ, यहाँको अब बन्द देखाउँछ, अब हामीले कसरी जाने गर्छ? कम्पनी लगाउने गाह्रो भइसक्यो हामीलाई, अब यता घर जाने नै गाह्रो भयो, हाम्रो खाने पैसा छैन, सबै भएको महिना टिकट काटेर सकायो, आफ्नो यत्रो मान्छे वियोगमा छ होइन, सबैले भनौँ कतिपय मान्छेको भिसा सुकेको छ, कतिपय मान्छेको गुजीमा पैसा छैन, कति मान्छेलाई त कम्पनीले छुट्टी पठाएको, उसलाई त ब्याक रिसिभ गर्छ, टिकट काटेको मान्छेलाई रिसिभ गर्नु पर्यो, क्यान्सल गरेर पठाएको मान्छेलाई एकदम कम्पनीले लिँदैन, त्यो मान्छे 14-15 दिन कहाँ गएर बस्ने, कहाँ गएर खाने, होइन, बिचल्नी परेको यत्रो जनताको मर्म हो। सरकारले दिएको सूचनामा कि उसले त्यो सूचना अनुसार फलो गर्नु पर्यो, 2 दिन अगाडि अर्को सूचना दिन्छ, 2 दिन पछाडि अर्को सूचना, अब हामी कुन चाहिँ सूचनाको कुन चाहिँ आधारमा हामी चल्ने, कि ठोस निर्णय दिनु पर्यो सरकारले, यतिदेखि यतिसम्म एउटाले भन्छ एउटा न्युज अर्कोले झुटो भन्छ, कहिले कहिले के भन्छ, कहिले के भन्छ, 300-400 नेपाली अलपत्र पार्दा हुन्छ, नबस्नु सोध्न पाइएछ, न अब के छ होइन, अलपत्र परिराखिया छ, त्यही निकै त हुनु पर्यो कि, कि त हामीलाई टिकट काट्ने मान्छेले फिक्स टाइम दिनु पर्यो, बन्द छ नजाने चाहिँ हामी आउँदैन थियौँ, जे हुन्थ्यो भने त कम्पनी पनि बस्थ्यौँ होइन, उसले सोद्धा उसले भन्छ छैन जानुहोस्, टिकट ओके छ, सबै केही पनि छैन, अनलाइनमा ओके छ भन्छ, अब एयरपोर्ट पुगिसकेपछि भन्छ अब बन्द छ भन्छ होइन, हामीले के गर्ने त, अब एयरपोर्टमा आइसक्यौँ, आइसकेर हामीले अब कुनै अरू आइडिया छैन हामीसँग, यसलाई सबै साथीहरूले फेसबुकमा सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, सबैसँग पुर्याउनु होला होइन, हामी यसो अब अलपत्रमा परिराखेका छौँ, एकजना पनि छैन, हाम्रो 800-900 भन्दा बढी मान्छे छ, सबैले अब यहाँ भोकोकै अब नसुतेर भोकोकै खाना खाने पनि छैन, बसिराखेको छ, यसलाई सबैले एकदम लाइक गरेर अब सेयर गरेर सबै के गर्छ, अब सबैले गर्दै जानु होला भन्ने हामीलाई आशा छ, सबैले ठाउँसम्म पुर्याइदिनु होला भन्ने आग्रह गर्न सकिन्छ, मन कति आत्तिएको छ, धेरै आत्तिएको छ, आजको दिनमा चाहिँ होइन, हाम्रो सकेसम्म आजै उद्धार गरिदिनु, हामीलाई आशा छ अब सबै उद्धार गर्छ, यो पुगे बस्यो भन्ने, अब दिदी बहिनीहरू पनि हुनुहुन्छ यत्र, अब बसिरहनु भएको छ होइन, यहाँ भएका मध्ये यहाँ देखिनेहरूमा सबै परिस्थिति रहेको अवस्था छ, त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ, सबै नेपाली एयरलाइन्सको पर्खाइमा बस्दा